प्राइम लाइभ। नमस्कार, निर्वाचन महासंग्राममा यहाँलाई हार्दिक स्वागत छ। आजदेखि हामी निरन्तर रूपमा मङ्सिर 4 गतेसम्म र मङ्सिर 4 पछि निर्वाचन भइसकेपछि पनि निरन्तर रूपमा यो जुन निर्वाचनको नतिजा नआएसम्म निरन्तर रूपमा निर्वाचनको यो महासंग्राम निरन्तर जारी राख्नेछौँ। यहाँहरूलाई के हुँदैछ, निर्वाचनको प्रक्रिया कता पुग्यो, निरन्तर रूपमा जानकारी दिनको लागि हामी पल पलमा तयार छौँ अब। र आज जुन निर्वाचन आयोगले मनोनयन दर्ताका लागि समय छुट्याएको छ, आज 10 बजेदेखि 5 बजेसम्मको समय दिएको छ र जिल्ला निर्वाचन कार्यालयले तोकेका स्थानहरूमा उम्मेदवारहरू गइसकेको अवस्था रहेको छ। हामी निरन्तर रूपमा को कहाँ के गरी उम्मेदवारी दर्ता गर्दैछन् भनेर जानकारी दिइरहेका छौँ, हाम्रा संवाददाताहरूसँग जोडिरहेका छौँ। यति बेला हामी जाँदैछौँ काठमाडौँ क्षेत्र नम्बर 1 का लागि निर्वाचन आयोगले छुट्याएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जहाँ चाहिँ क्षेत्र नम्बर 1 को जुन उम्मेदवारहरूले मनोनयन दर्ता गर्ने प्रक्रिया रहेको छ, त्यहाँ हाम्रो संवाददाता हेमराज खड्का रहेका छन्। हेमराजजी, अहिलेसम्म अघि हामीले पनि कुरा गरेका थियौँ, अहिले को उपस्थित भए र कस कसले उम्मेदवारी दर्ता गराए, बताउनुहोस्। जीवनजी, अहिले यो काठमाडौँको क्षेत्र नम्बर 1 को अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनको कार्यालयमा चाहिँ अहिलेसम्ममा स्वतन्त्र उम्मेदवार प्रकाश बमबाहेक, स्वतन्त्र पार्टीका उम्मेदवार प्रकाश बमबाहेक अरूले उम्मेदवारी मनोनयन दर्ता गर्न आएका छैनन् र 1 बजेको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र उम्मेदवारी मनोनयन गर्न आउने भनेर हामीलाई जानकारी प्राप्त भएको थियो। यद्यपि उहाँ अहिलेसम्म आउनु भएको छैन। त्यसै गरी नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह र सुशासन पार्टीका नेता अथवा अध्यक्ष रहेका रमेश खरेलले पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 लाई नै रोज्नु भएको छ र उहाँ पनि उम्मेदवारी मनोनयन गर्न आउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरी नेकपा एमालेका तर्फबाट किरण पौडेलले उम्मेदवारी मनोनयन गर्ने भनेर जानकारी प्राप्त भएको छ र विशेष गरेर अन्य केही स्वतन्त्र उम्मेदवारले समेत काठमाडौँ क्षेत्र नम्बर 1 लाई रोजेका छन्, जसका कारण यस क्षेत्रका मतदातालाई आफूतिर आकर्षित गर्न उनीहरूले सजिलो महसुस गरिरहेका छन् र काठमाडौँ क्षेत्र नम्बर 1 मा विशेष गरेर योभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले नै बाजी मारेको थियो र नेता प्रकाशमान सिंह कम मतको आधारमा अथवा 500-700 मतको फरकमा तत्कालीन विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्रलाई पराजित गरेका थिए र रविन्द्र मिश्र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिसकेका छन् र उनी राप्रपाको उपाध्यक्षको हैसियतमा र राप्रपाको नेताको रूपमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको उम्मेदवार मनोनयन गर्न केही बेर पछाडि नै आउने भनेर हामीलाई जानकारी भएको छ। त्यसै गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र अन्य स्वतन्त्र उम्मेदवार समेतले काठमाडौँ क्षेत्र नम्बर 1 लाई रोजेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताहरू चाहिँ विवेक प्रयोग गर्न सक्ने संक्षेम मतदाताहरू छन् र विशेष गरेर लिट वर्ग र बौद्धिक समुदायको बसोबास भएको यस क्षेत्रमा स्थानीय निर्वाचनमा समेत धेरैजसो सिटमा वडाध्यक्ष लगायतका अन्य सिटमा काङ्ग्रेसलाई विजय गराएर मेयरमा भने स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहलाई समेत विजय गराएको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्षेत्रमध्ये यो काठमाडौँको धेरै वडाहरू एकको धेरै वडाहरू पनि पर्छन्, जसका कारण धेरै मतदाताहरूले चाहिँ यसलाई आफ्ना उम्मेदवार चयन गर्ने कुरामा पनि गम्भीरतापूर्वक एउटा रणनीतिक रूपमा चाहिँ मतदान गर्ने हुँदा उम्मेदवारहरूको छनौट यो क्षेत्र परेको छ र पहिलेदेखि नै कङ्ग्रेसले यसमा बाजी मार्दै आएको छ। यद्यपि यस क्षेत्रको प्रतिनिधि सभाको निर्वाचनमा यस क्षेत्रबाट को उम्मेदवार विजय हुन्छन् भनेर भन्न सकिने यसै अवस्था छैन। त्यसकारण अहिलेसम्ममा मनोनयन दर्ता गर्नका लागि 1 जना उम्मेदवार बाहेक अन्य आएका छैनन् र अन्य अब केही समयपछि आउने भनेर हामीलाई प्राप्त जानकारी भएको छ। जीवनजी, हजुर, अब हेमराजजी, काठमाडौँ महानगरपालिकाको मेयरमा
बालेन्द्र शाहले बाजी मारेसँगै स्वतन्त्र उम्मेदवारहरूको चाहिँ अलिकति चासो बढेको छ, विशेष गरी काठमाडौँमा पनि। र पुकार बमले आफ्नो उम्मेदवारी दर्ता पनि गरिसकेका छन् क्षेत्र नम्बर 1बाट। यो अवस्थामा सरसर्ती हेर्दाखेरि जुन स्थानीय तहको निर्वाचन जस्तै परिणाम आउने आकलन हामी गर्न सक्छौँ? यस क्षेत्रमा अहिले यसै भन्न सक्ने अवस्था छैन, तर यो अघिल्लो निर्वाचनको अवस्थालाई मध्यनजर गरेर अथवा 2074 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गरेर भन्ने हो भनेदेखि विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 भनेको काङ्ग्रेसको प्रभाव क्षेत्र हो र यस क्षेत्रबाट पटक पटक कङ्ग्रेस नेता प्रकाशमान सिंह विजयी भइरहेका छन्। र 2074 सालमा भने तत्कालीन विवेकशील साझाका नेता रविन्द्र मिश्रले सिंहलाई टक्कर दिएका थिए र त्यतिखेर पनि उनलाई एमाले सपोर्ट गरेको थियो। तर अहिले पनि विशेष गरेर यस क्षेत्रमा कङ्ग्रेसका प्रकाशमान सिंह र राप्रपामा भर्खरै मात्र प्रवेश गरेका रविन्द्र मिश्र बीच नै टक्कर हुने भनेर धेरैले अनुमान गरेका छन्। यद्यपि निर्वाचन परिणाम कस्तो आउँछ त्यो भने हेर्न बाँकी छ। हजुर, अब जुन स्थानीय तहको निर्वाचनमा प्रकाशमान सिंहकै श्रीमती सृजना सिंहलाई मेयर पदका लागि उठाइएको थियो, यो अवस्थामा कार्यकर्ताहरू किन निरन्तर एकै परिवारका व्यक्ति भन्ने खालको अब गड भए पनि यो स्थिति सिर्जना भएको छ भन्ने आकलन पनि हेरिन्छ। यसलाई कसरी हेर्न सकिन्छ? बारम्बार एउटै व्यक्ति जुन एउटै निर्वाचन क्षेत्रबाट किन भन्ने प्रश्नहरू मतदाताले गर्ने अवस्था छ यो पटक? विशेष गरेर यो पनि एउटा फ्याक्टरभित्र पर्छ र यसभन्दा अगाडि पनि नेता प्रकाशमान सिंहकी श्रीमती काठमाडौँ महानगरको मेयरमा उठेर उनी पनि पराजित भइसकेकी छिन्। त्यसकारण पनि योभन्दा अगाडि पनि सिंहले आफ्नै श्रीमतीलाई काठमाडौँ महानगरको नेतृत्व सुम्पन चाहेको देखिन्छ। र यस क्षेत्रका विशेष गरेर मैले तपाईँलाई अघि नै भने कि बौद्धिक समुदायहरू छन् र इन्टेलेक्चुअल समुदायहरूको बसोबास रहेको र विवेकपूर्ण मत प्रयोग गर्न सक्ने हैसियत राख्ने क्षेत्रको यो काठमाडौँ क्षेत्र नम्बर 1 भएको कारण चाहिँ अहिले प्रकाशमान सिंह पुनः फेरि 74मा चाहिँ अहिले पनि उम्मेदवार बनेका छन् र धेरै कार्यकर्ताहरूले योभन्दा अगाडि पनि आफ्नो मत दिएको आधारमा चाहिँ उनीहरू चाहिँ उम्मेदवार छान्नको लागि चाहिँ आफै सक्षम छन् भन्ने देखिएको छ। र मेयरमा बालेन्द्र शाहलाई दिनु स्थानीय निर्वाचनमा र वडाध्यक्ष र वडा सदस्य लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै जसोमा चाहिँ कङ्ग्रेसलाई जिताउनुले पनि यहाँका मतदाताहरू चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्ने सक्षम मतदाता भएको हुनाले उनीहरूले मैदानमा आएका विवेकशील साझाबाट पार्टी परिवर्तन गरेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्र, कङ्ग्रेसका प्रकाशमान सिंह, त्यसै गरी नेकपा एमालेका किरण पौडेल र स्वतन्त्र उम्मेदवारहरू को सक्षम छन् तिनीहरू मध्येबाट एकजना छान्न चाहिँ उनीहरू नै मतदाताहरू नै सक्षम रहेको देखिन्छ, जसका कारण उनीहरूले कुन उम्मेदवारलाई चाहिँ विजय गर्न सक्ने क्षमता कायम गर्ने भएको हुँदा चाहिँ यसबारेमा यसै भन्न सकिँदैन। र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1मा चाहिँ योभन्दा अगाडि पनि यसको इतिहासै हेर्ने हो भनेदेखि कृष्णप्रसाद भट्टराई समेत पराजित भएको क्षेत्र भएको हुनाले र यहाँका मतदाताहरूले चाहिँ सही निर्णय गर्ने अथवा उनीहरूले चाहिँ आफूलाई मन नपरेको उम्मेदवारलाई चाहिँ भोट नदिने अथवा मतदान नगर्ने भएको हुनाले र सही निर्णय गर्ने क्षमताको अभिवृद्धि भएका मतदाता भएका कारण पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1लाई चाहिँ अहिलेको संसदीय निर्वाचनमा पनि बडो महत्त्वको साथ हेरिएको छ र यिनीहरूले जसका कारण कस्ता उम्मेदवार छनौट भएर काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गर्छ भन्ने बारेमा समेत चर्चा त हुने गरेको छ। र विशेष गरेर नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह, राप्रपाका रविन्द्र मिश्र, एमालेका किरण पौडेल लगायत बीच नै प्रतिस्पर्धा हुने भनेर चाहिँ धेरै आकलन यहाँका मतदाताहरूले गरेको हामीले बुझेका छौँ। जीवनजी हुन्छ हेमराजी, हामी फेरि पनि जोडिन्छौँ, अहिलेको लागि छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हेमराज खड्का। काठमाडौँ क्षेत्र नम्बर 1 को मनोनयन स्थल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो, जहाँ चाहिँ रविन्द्र मिश्र रहेका छन्। मैदानमा भने स्वतन्त्र उम्मेदवार
पुकार बमले उम्मेदवारी दर्ता गरिसकेका छन्। रविन्द्र मिश्र विवेकशील साझा छोडेर राप्रपामा प्रवेश गरिसकेपछि उनको यो दोस्रो निर्वाचन हुनेछ। त्यही क्षेत्रबाट उनी पहिले विवेकशील साझाबाट उठेका थिए, प्रकाशमान सिंहसँगै हारेका थिए, सानो मतान्तरले हारेका थिए। रविन्द्र मिश्र भने अब राप्रपा प्रवेश गरेपछि पनि उनले त्यही निर्वाचन क्षेत्र रोजेका छन् र त्यहीँबाट फेरि उम्मेदवारी दिने तयारीमा रहेका छन्। अब केही समयमा नै रविन्द्र मिश्र पनि आफ्नो उम्मेदवारी दर्ताका लागि त्यहाँ पुग्ने भनेर हामीलाई हेमराजजीले जानकारी दिनुभयो। त्यसैगरी प्रकाशमान सिंह यस अघिको निर्वाचन जितेका 2074को सङ्घीय इलेक्सन जितेका संसद जुन प्रकाशमान सिंहले पनि त्यहीँबाट उम्मेदवारी दिनेछन् र एकैछिनमा प्रकाशमान सिंह पनि त्यहाँ पुग्ने भनिएको छ। त्यसै गरी सुशासन पार्टीका रमेश खरेलले पनि त्यहाँबाट उम्मेदवारी दिने तयारी गरेका छन् र किरण पौडेल नेकपा एमालेको तर्फबाट पनि त्यहाँ उम्मेदवारी दिने र अहिलेसम्म चाहिँ क्षेत्र नम्बर 1 काठमाडौँ क्षेत्र नम्बर 1 जुन रहेको छ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यहाँबाट चाहिँ अहिलेसम्म पुकार बम स्वतन्त्र उम्मेदवार पुकार बमले मात्रै आफ्नो उम्मेदवारी दर्ता गरेका छन् र अन्य उम्मेदवारहरू चाहिँ त्यहाँ जाने क्रममै रहेका छन्। र यति बेला चाहिँ नि हामी निरन्तर रूपमा यो अपडेट गराइरहेका छौँ यहाँलाई देशव्यापी रूपमा कहाँ के भइरहेको छ। आज 5 बजेसम्म निर्वाचन आयोगले यहाँ जुन दर्ता गर्नको लागि उम्मेदवारी दर्ता गर्नको लागि समय तोकेको छ, ठाउँ तोकेको छ, स्थान तोकेको छ, त्यहाँ पुगेर आफ्नो टिकट पार्टीले दिएको टिकट लिएर उम्मेदवारहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रको जुन ठाउँ रहेको छ त्यहाँ गएर चाहिँ नि आफ्नो निर्वाचन क्षेत्रमा पुगेर उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्ने जुन प्रक्रिया छ त्यो 5 बजेसम्मै चल्नेछ। र हामी इलामतर्फ लाग्दैछौँ जहाँ चाहिँ हाम्रो संवाददाता नवीन ढकाल त्यहाँ के भइरहेको छ हामी बुझ्दैछौँ। नवीनजी, के छ इलामको अवस्था? त्यहाँ कुन कुन उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गरेका छन्? अहिलेको अवस्थामा म इलामको क्षेत्र नम्बर 1 मा छु र यो धलनाथ खनालको निर्वाचन क्षेत्र पनि हो र अहिलेसम्मको अवस्थामा स्वतन्त्र उम्मेदवार र जनमुक्ति पार्टी राप्रपाका उम्मेदवारले मनोनयन दर्ता गरिसकेका छन् र अहिले नेकपा एमालेको मनोनयन दर्ताको काम चलिरहेको छ र केही समयपछि नेपाली काङ्ग्रेसको र एकीकृत समाजवादीको मनोनयन दर्ताको कार्यक्रम छ। यद्यपि अहिले धलनाथ खनाल चाहिँ आज यहाँ मनोनयनको लागि उहाँ नआउनु हुने भएको मैले जानकारी पाएको छु र गठबन्धनको सिट बाँडफाँडका कारणले उहाँ आउनको लागि चाहिँ प्लेन को समस्या भयो भन्ने उहाँको सुकीय सचिवले मलाई केही समय अघि जानकारी गराउनु भएको छ र इलाममा चाहिँ अहिले 2 नम्बर क्षेत्रमा चाहिँ सुभाष नेम्बाङ मनोनयनका लागि पुगिसक्नु भएको भन्ने मैले जानकारी पाएको छु। हजुर, अब झलनाथ खनालले केन्द्रीय कार्यालयमै मनोनयन दर्ता गर्ने भनिएको छ अथवा के छ? झलनाथ खनालले मनोनयन इलाम क्षेत्र नम्बर 1 बाटै गर्ने भनेर उहाँको सुकीय सचिवले कागजातहरू सबै रेडी छ। उहाँको अब मनोनयनको समय आएपछि मनोनयन गरिनेछ भन्दै हुनुहुन्छ र सम्भवतः उहाँले यही नै मनोनयन गर्नुहुनेछ इलाम क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमै। हजुर, अब कुरा गरौँ झलनाथ खनालकै बारेमा। झलनाथ खनालको अब पार्टी छुट्टिसकेपछि, नेकपा एमालेबाट छुट्टिसकेपछि, एकीकृत समाजवादीमा पुगेपछि उनको पहिलो निर्वाचन हुनेछ। त्यहाँ के छ स्थिति एकीकृत समाजवादीको? अहिलेको अवस्थामा हेर्ने हो भने गठबन्धन जसपा हुँदा 13,500ले अगाडि थियो र जसपा बाहिरिँदा पनि इलाममा त्यत्रो प्रभाव चाहिँ रहँदैन। यद्यपि पनि अब अहिलेको अवस्थामा हेर्ने हो भने नेकपा एमाले इलाम नगर प्रमुख महेश बस्नेतलाई झलनाथको प्रतिद्वन्द्वीको रूपमा अघि सारेको छ। झलनाथ खनालले केही समय अघि इलाममै आएर चाहिँ विभिन्न प्रकारका टिक्का टिप्पणीहरू उहाँले गठबन्धनकै बारेमा गरेका टिक्का टिप्पणीका कारणले केही काङ्ग्रेसका कार्यकर्ताहरू रुष्ट भएको पनि पाइएको छ। यद्यपि अहिलेको अवस्थामा हेर्ने हो भने झलनाथ खनाल 13,500 मतले चाहिँ गठबन्धन अघि छ र सम्भवतः जित्ने उम्मेदवारको रूपमा पनि उहाँलाई हेरिएको छ। यद्यपि अब अहिले नेकपा एमाले आफ्नो कार्यक्रमलाई तीव्र रूपमा गाउँ गाउँसम्म लगेका कारणले गर्दाखेरि झलनाथ खनाल अझै पनि पूर्ण रूपमा जित्नेमा ढुक्क चाहिँ हुनुहुन्न। हजुर, भनेपछि झलनाथ खनाललाई जुन गठबन्धनको साथ सहयोग सम्पूर्ण रूपमा भयो भने जित्ने सम्भावना छ? गठबन्धनको पूर्ण सहयोग भएको खण्डमा झलनाथ खनाललाई जित्ने लगभग निश्चित जस्तै छ। यद्यपि पनि उहाँको जुन व्यवहारहरू उहाँले यो केही समय अघि आएर हामी एकल रूपमा गरेका हौँ, हामी एकल रूपमा जितेका हौँ,
भनेर जुन दाबी गरिरहनु भएको छ। र इलाम क्षेत्र नम्बर 1 को अवस्थालाई हेर्ने हो र स्थानीय तहको निर्वाचनमा वडाध्यक्ष ल्याएको मतको हिसाब गर्ने हो भने झलनाथ खनालको पार्टी नेकपा एकीकृत समाजवादीको मत इलाम क्षेत्र नम्बर 1 मा 9500 मात्रै छ। हजुर, अब पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालको त्यहाँ त्यो निर्वाचन क्षेत्रप्रतिको उत्तरदायित्व वहनका आधारमा हेर्ने हो भने चाहिँ मतदाता के भन्छन्? मतदाताकै हिसाबमा हेर्ने हो भने झलनाथ खनालले कुनै बाटो 2 पटक पनि शिलान्यास गरे, 3 पटक पनि गरे। जब चुनाव आयो उनी इलाम आउँछन्, शिलान्यास गर्छन्, जान्छन्, बाटो बन्दैन भन्ने तीव्र आक्रोश सबै छ। अर्कोतर्फ इलामलाई चियाको राजधानी पनि भनिन्छ र झलनाथ खनालले अहिलेसम्म संसदमा कहिले चियाको विषयमा उठान नगर्ने झलनाथ खनालले गत साउन 5 गतेको प्रतिनिधि सभामा जुन चियाको विषयमा उठान गरेपछि केही मतदाताहरू त उत्साहित छन् चियाको विषयमा झलनाथ खनालले बोलिदिनु भयो भनेर। तर यद्यपि धेरै जसो मतदाताको प्रतिक्रिया के छ भने झलनाथ खनालको यो चिया चाहिँ चुनावी कार्ड हो, उहाँ यो चियाको चुनावी कार्ड फालेर यसपटक चुनावमा जित्नको लागि प्रयत्न गरिरहनु भएको छ भन्ने मतदाताहरूको प्रतिक्रिया छ। हजुर, अब भनेपछि दुईवटा दल जुन छुटिएका थिए तिनै दुई दल बीचको प्रतिस्पर्धा यसपटकको झलनाथ खनालको निर्वाचन क्षेत्रमा हो। यस क्षेत्रमा झलनाथ खनाल। हजुर, हामी कुरा गर्दै थियौँ इलामबाट नवीन ढकालसँग। हाम्रो फोन लाइन कनेक्सन चाहिँ रोकिएको छ र जहाँ झलनाथ खनालको निर्वाचन क्षेत्र पनि रहेको छ त्यहाँ एकीकृत समाजवादीको तर्फबाट झलनाथ खनालले आफ्नो उम्मेदवारी दर्ता गराउने, आफै उपस्थित भएर दर्ता गराउने भन्ने कुरा पनि रहेको छ। र सुभाष नेमाङको क्षेत्र पनि त्यहाँ रहेको छ। सुभाष नेमाङले पनि आफ्नो उम्मेदवारी दर्ता गर्दैछन् र जुन सरसर्ती हेर्दाखेरि चाहिँ अहिले सबै गठबन्धन सबै मिलेर जाने हो भने चाहिँ झलनाथ खनालको यो निर्वाचन क्षेत्रमा केही सहज देखिन्छ। तर गठबन्धनको यदि सहयोग रहेन भने, यदि मतदाताले गठबन्धनकै लागि भनेर मत हालेनन् भने चाहिँ स्थिति जे पनि हुन सक्छ भनेर हामीलाई हाम्रा संवाददाता नवीन ढकाल त्यहाँबाट प्रत्यक्ष रूपमा भन्दै हुनुहुन्थ्यो। आज निर्वाचन आयोगले जुन मतदाताहरू विशेष गरी उम्मेदवारहरूको जुन यो उम्मेदवारी दर्ताको लागि समय तोकेको छ र यो अवस्थामा यति बेला यो समयसम्ममा चाहिँ केही छिटफुटहरूले मात्रै उम्मेदवारी दर्ता गरेको देखिएको छ र अब उम्मेदवारी दर्ता गर्ने प्रक्रिया केही घण्टा मात्रै बाँकी रहेको अवस्थामा अब सायद सम्भवतः सबै उम्मेदवारहरू चाहिँ उपस्थित हुने क्रम अलि बढ्दै जानेछ, किनकि 5 बजेसम्मको मात्रै समयसीमा रहेकाले अब केही घण्टा मात्रै बाँकी रहेको छ। यो अवस्थामा चाहिँ अब हामी पर्सातिर लाग्दैछौँ। हाम्रा संवाददाता जितेन्द्र शाह त्यहाँ रहेका छन्। पर्सामा के छ मनोनयन दर्ताको हामी बुझ्दैछौँ। जितेन्द्रजी, के छ त्यहाँ मनोनयन दर्ता गर्नको लागि उम्मेदवारहरूको उपस्थिति कस्तो रहेको छ? अहिलेसम्म कसले दर्ता गरे? पक्कै पनि जीवनजी, यो मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको लागि उम्मेदवारी दर्ता बिहानदेखि नै 10 बजेदेखि नै सुरु भएको छ र त्यो उम्मेदवारी दर्ता गर्ने क्रममा चाहिँ अहिले खास भन्ने हो भने ठुलै पार्टीका उम्मेदवारहरू अहिलेसम्म आएका अवस्था छैन पर्साको 4वटै क्षेत्रमा। र पर्साको 4वटै क्षेत्रका स्वतन्त्र उम्मेदवारहरू आइरहेको क्रम छ, जुन कि गठबन्धन पश्चात टिकट नपाएपछि बागी उम्मेदवारका रूपमा स्वतन्त्र उम्मेदवारका रूपमा अहिले स्वतन्त्र उम्मेदवारहरूले चाहिँ उम्मेदवारी दर्ता गराइरहेको अवस्था छ पर्साको। हजुर, त्यहाँ विशेष गरी अब उम्मेदवारी दर्ता गराउनका लागि जुन कुन दलहरू सक्रिय रूपमा रहेका छन् र विशेष गरी त्यहाँको राजनैतिक माहौल कस्तो छ थोरै बताउनुहोस् न। अब पर्साको सन्दर्भमा कुरा गर्ने हो भने खास गरेर प्रदेश 2 कै एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका पर्सा जिल्लाको 4वटै क्षेत्रमा 4वटै क्षेत्रलाई लक्षित गर्ने हो भने खास अहिले सबैको ध्यान पर्सा क्षेत्र नम्बर 1 मा केन्द्रित रहेको छ। जसरी एमाले र जसपाको गठबन्धन पश्चात जसपाले जुन क्षेत्र नम्बर 1 बाट टिकट पाइसके पश्चात सत्ता गठबन्धनमा एउटा तरङ्ग नै फैलिएको अवस्था देखिएको छ र त्यसले गर्दा किनभने पर्सा क्षेत्र नम्बर 1 बाट जसपाबाट चाहिँ प्रदीप यादव उम्मेदवारी दर्ता गर्ने र एमाले र जसपा को जुन एउटा यो गठबन्धन पश्चात पर्सा 2 बाट चाहिँ जसपाबाट सुरेन्द्र कुर्मी, पर्सा क्षेत्र नम्बर 3 बाट एमालेका दिग्गज नेता राजकुमार गुप्ता र एमालेबाट नै 4 नम्बर क्षेत्रबाट जालिम मिया, जुन पछिल्लो समयमा उहाँहरूको एमालेमा विगत लामो समयदेखि राजनीति गर्दै आइरहेको अवस्थाले र खास पर्सा क्षेत्र नम्बर 1 बाट
जुन उम्मेदवारी सत्ता गठबन्धनबाट जुन टिकट पाउने अपेक्षा गरिएको थियो त्यो गठबन्धनले गर्दा नपाइसकेपछि लोकसभाका लक्ष्मणलाल कर्णले चाहिँ अहिले प्रतिस्पर्धामा आज उम्मेदवारी दर्ता गर्ने कुरा गरेपछि कहीँ न कहीँ मतदाताहरूमा चाहिँ अलिकता निराशा छाइएको अवस्था देखिएको छ। किनभने जसरी ठुलै पार्टीमा विगत लामो समयदेखि राजनीति गरेर एउटा छवि बनाएका र पूर्व माननीय र मन्त्री समेत खाइसकेकालाई टिकट यो गठबन्धनले नदिएपछि र यो बढी गठबन्धनबाट टिकट पाउनुभन्दा पनि पार्टीसँग लामो समय राजनीति गरेर आएका र बागी उम्मेदवारी दिएर स्वतन्त्र उम्मेदवारीहरूको चाहिँ अहिले चाहिँ एकदमै व्यापक उम्मेदवारी दर्ता भइरहेको अवस्था छ पर्साको। हजुर, अब विशेष गरी जनता समाजवादी पार्टीले सत्ता गठबन्धनको जुन गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन गर्ने भनिसकेपछि त्यहाँको स्थिति कस्तो छ? त्यहाँका कार्यकर्ताहरू के भन्छन्? हिजोसम्म त्यही सत्ता गठबन्धनमा भोट हाल भन्दै हिँडेको अब फेरि प्रतिगामी तत्त्व भनेर आफैले बोलेको, आफैले आरोप लगाएको त्यो दलसँग मिल्न गएको छ। पक्कै पनि जीवनजी जसरी यहाँले भन्नुभयो पछिल्लो समय जुन मधेस आन्दोलन होस् त्यहाँ स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुरा गर्ने हो भने जुन एउटा मधेसी दलका जसपा लोसपा लगायतका मधेसी दलका जुन एउटा गठबन्धन मधेसमा जुन एउटा मधेसी दलले जुन एउटा प्रतिबद्धता जाहेर गरेका थिए र मधेस आन्दोलनताका जुन एउटा आन्दोलनको लहर चलेको थियो त्यो कहीँ न कहीँ मतदाताहरूले अहिले निराशता छाएको देखिएको छ। त्यही कारणले गर्दा पनि हो पर्साको क्षेत्र नम्बर 1 को उम्मेदवारी दर्ता गर्ने स्थानमा त्यहाँ पनि खासै कार्यकर्ताहरूको भिडभाड त्यस्तो जुलुसहरू ल्याउने बाजागाजाका साथ त्यस्तो केही उत्साह अहिले देखिएको अवस्था छैन र त्यसै गरी दुई तिनको उम्मेदवारी दर्ता गर्ने स्थान निर्वाचन आयोगले तोकेको स्थानमा पनि खासै त्यस्तो जनताको उत्साह र मतदाताहरूको त्यस्तो उत्साह पनि अहिले पर्सा जिल्लामा देखिएको अवस्था छैन र कहीँ न कहीँ यो गठबन्धनले गर्दा धेरै नै मधेस आन्दोलनताका आफूलाई मसिया ठानेर उम्मेदवारी दर्ता गर्ने जुन एउटा टिकट पाउँछ पार्टीले र हामी चाहिँ फेरि पुनः उम्मेदवारी दर्ता गरेर जनताको बिचमा जाने भन्ने जुन अपेक्षा गरेका थिए र यो गठबन्धनले त्यो अपेक्षा कहीँ न कहीँ यसलाई चाहिँ निराशाको रूपमा चाहिँ यसलाई हासिल गरेछ। त्यही कारणले गर्दा पनि मधेसका आफैले मसिया ठान्ने र मधेस आन्दोलनका चाहिँ मसिया बनेकाहरूले पनि गठबन्धनले टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउँदाखेरि अहिले चाहिँ खास मतदाताहरू चाहिँ एकदमै अन्यल अवस्थामा देखिएछ जीवन। हजुर, अब अलिकति आरोप के लाग्ने गरेको छ मधेसवादी दलहरूलाई, लोसपा होस् जोसपा होस् जे होस्, यिनीहरूलाई के आरोप लाग्ने गरेका छ भने यिनीहरू अवसरवादी छन्। यिनीहरू सत्तामा पुग्नको लागि र आफ्नो पद निश्चित गर्नका लागि जे पनि गर्छन् त्यो स्थिति अहिले पनि देखाए होइन? यहाँलाई पनि त्यो लाग्छ नि? जसपा लोसपाको स्थिति हेर्दा हिजो जुन एकतिर मिल्न नसकेको अर्कोतिर गयो, अर्कोतिर मिल्न नसकेको अर्कोतिर गएर अहिले दुई फ्याक फेरि अपोजिसनमा गएर आफ्नो सिट सुरक्षित गर्न लागेका छन्। पक्कै पनि जीवन यो कुरा मधेसका जनताले स्थानीय तहमै कहीँ न कहीँ 70% बुझिसकेको अवस्था रहेको थियो र पुनः यो जुन प्रदेश र प्रतिनिधि सभाको चुनावमा 100% जनताले मधेसका जनताले के बुझे भने मधेसको नाममा मधेसको मसियाहरू आफ्नो सिट र कुर्सीका लागि पनि कुनै पनि पार्टीमा जान तत्पर छन्। त्यही मधेसका जनतालाई चाहिँ उचालेर केपी ओली मुर्दाबाद भन्ने जस्तो नारा लगाएर केपी ओली देश विरोधी नेता भन्ने मधेसवादीका नेताहरूले आज त्यही सिट र कुर्सीका लागि आफू सत्तामा बस्नको लागि मधेसको शहीद परिवारहरूलाई चाहिँ जुन अलपत्र पारियो र मधेसका जनताहरूमाथि जुन एउटा विश्वासघात भयो भन्ने कुरा जनताहरूले भनिरहेको छ। किनभने जसको लागि मधेसका जनताले आन्दोलन गरे, गाली गरे, विरोध गरे, आज त्यही मधेसका नेताहरूले त्यही मधेसलाई गाली गर्ने नेताहरू पार्टीलाई चाहिँ टिकटको लागि चाहिँ पार्टी परित्याग गरेर जनताहरूलाई अल्पत्र पारेर कार्यकर्ताहरूलाई पनि अहिले अल्पत्र पारेको अवस्था देखिएको छ। किनभने उम्मेदवारी दर्ता गर्ने स्थानमा कतिपय मधेस आन्दोलनमा जसपाबाट शहीद परिवारका प्रतिनिधिहरूले पनि यति समेत आरोप लगाए कि कुर्सी र अहिले मधेसमा कुर्सी र सत्ताको लागि चाहिँ पार्टी भन्दा पनि
र जनता भन्दा पनि र यो एजेन्डा भन्दा पनि कुर्सी र पार्टीतिर आकर्षित भएका कारणले गर्दा पनि यसपालि कहीँ न कहीँ स्वतन्त्र उम्मेदवारहरूले अलि अगाडि बाजी मार्ने भन्ने आशा अपेक्षा गरिएको छ। भनेपछि जनता रुष्ट छन् यी मधेसवादी दलहरू, चाहे उपेन्द्र यादवको पार्टी होस्, महन्त ठाकुर, राजेन्द्र महतो, जुनसुकै पार्टी होस्, जसपा लोसपा, जनता रुष्ट छन् मधेसवादी दलप्रति। यिनीहरू सत्तालुप्त छन्, अवसरवादी छन्। पक्कै पनि म बिहानै यो पर्सा जिल्लाको यो पर्सा जिल्लाको 4वटै क्षेत्रका जनताहरूसँग बिहानै मैले प्रतिक्रिया लिँदाखेरि उहाँहरूको एउटै भनाइ थियो कि कहीँ न कहीँ मधेसवादी दलहरूले चाहिँ मधेसको विकास र मधेसको एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा आशा थियो र जुन नागरिकताको सम्बन्धमा पनि धेरै मधेसी मतदाताहरूले पनि त्यो कुरा निकाले, जसरी हामीले मधेसवादी दलहरूलाई चाहिँ प्रतिनिधित्व गरेर अगाडि पठाएँ र कहीँ न कहीँ धेरै एजेन्डाहरू छ त्यसमा पुर्याउँछ। अबको दिनमा चाहिँ यो जुन गठबन्धनमा गएर हाम्रा अगुवाहरूले कुर्सी र सत्ताको लागि जुन यो सिलेन्डर गरेका छन्, त्यसको पछाडि रहेका कार्यकर्ताहरू पनि आज स्वतन्त्र उम्मेदवारी दर्ता गरिरहेका छन्। कहीँ न कहीँ यसले चाहिँ के आंकलन पर्सा जिल्लाका र मधेसका स्थानीय मतदाताहरूले के अनुमान गरेका छन् भने कहीँ न कहीँ मधेसमा मधेस दलवादीको भोलिका दिनको मा चाहिँ यो भविष्य अन्यल र मधेसवादी दल नै सखाप हुने हो कि भन्ने अनुमान गर्न सक्ने अवस्था छ। हुन्छ जितेन्द्रजी, हामी यहाँसँग अब निरन्तर रूपमा जोडिन्छौँ, अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो जितेन्द्र शाह, पर्साबाट जोडिनु भएको थियो। पर्सामा जुन मधेसवादी दलहरू रहेका छन्, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी, यिनीहरूको चरित्र जुन रहेको छ, यिनीहरूको चरित्र चाहिँ अलिकति अवसरको पछि लाग्ने चरित्र रहेको छ भनेर यी आफैले स्पष्ट रूपमा देखाएका छन्। किनकि सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टीले जसै गरी सत्ता गठबन्धनसँग सिट बाँडफाँडमा कुरा नमिलिसकेपछि फेरि पनि हिजो एकदमै धेरै रहेको थियो र जुन अवस्था रहेको थियो, यो वस्तुस्थितिमा चाहिँ त्यहाँ जुन जनता समाजवादी पार्टीले एमालेसँग चाहिँ नि यो वस्तुस्थिति सिर्जना गरिसकेपछि हिजो जसरी कुर्लिन्थे यी नेताहरू कि यो प्रतिगामी तत्त्वहरूबाट जोगाउनको लागि हामीले संविधान जोगाएका हौँ, आज त्यही प्रतिगामी तत्त्व भनेकाहरूसँग गएर यो चुनाव लड्न थालिसकेपछि पर्सा जिल्ला र विशेष गरी मधेसवादी जनताहरू चाहिँ अलिकति रुष्ट भएको भनेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हामी निरन्तर रूपमा रहेका छौँ यो निर्वाचन विशेष। अब हामी जोडिँदैछौँ हाम्रा संवाददाता सुष्मन विश्वकर्मासँग, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन आफ्नो प्रतिक्रिया दिँदैछन्। हाम्रा संवाददाता सुष्मन विश्वकर्मा यति बेला ललितपुरमा रहेका छन् र हामी सुष्मन विश्वकर्मासँग जोडिँदैछौँ। सुष्मन, के छ त्यहाँको स्थिति बताइदिनुहोस्। जीवनजी, यति बेला म ललितपुर क्षेत्र नम्बर 2 मा छु र आज प्रत्यक्षतर्फको मनोरञ्जन दर्ता कार्यक्रम आज देशैभरिका निर्वाचन क्षेत्रमा मनोरञ्जन दर्ता कार्यक्रम भइरहेको छ र ललितपुरको क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालयमा पनि यति बेला विभिन्न राजनीतिक दलका नेताहरू एवं स्वतन्त्र उम्मेदवारहरू आएर मनोनयन दर्ता गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र मेरो आसपासका क्षेत्रका दृश्यहरूमा देख्न सक्नुहुन्छ। जीवनजी, यहाँ मनोनयन दर्ताको कार्यक्रम निकै उत्साहजनक भइरहेको छ। विभिन्न राजनीतिक दल एवं स्वतन्त्र उम्मेदवारहरू आएर उम्मेदवारी दर्ता गर्ने, मनोनयन दर्ता गर्ने काम तीव्र भइरहेको छ। जीवनजी, अहिलेसम्म कसले उम्मेदवारी दर्ता गरे, के छ यो जानकारी अलिकति खुकुलो हिसाबले नआएको हुनाले, अझै राजनीतिक दलहरू अझै पूर्ण रूपमा नआइसकेको हुनाले अलिकति पूर्ण रूपमा जानकारी भइसकेको छैन। यद्यपि स्वतन्त्र तर्फबाट ललितपुर क्षेत्र नम्बर 2 मा डाक्टर दिपेश केसीले उम्मेदवारी दिँदै हुनुहुन्छ प्रतिनिधि सभातर्फको लागि भने अन्य राजनीतिक दलका गठबन्धन बाहिरका दलका नेताहरूले पनि प्रतिनिधि सभातर्फ एवं प्रदेश सभातर्फ प्रत्यक्षतर्फ उम्मेदवारी दिने क्रम चलिरहेको छ। जीवनजी,
हुन्छ, अलिकति यहाँको साउन्ड पनि डिस्टर्ब आयो। हामी केही छिनपछि जोडिने प्रयत्न गर्छौँ। अहिलेको लागि छुट्टिन्छौँ। उहाँहरू थियो हाम्रो संवाददाता सुस्मन विश्वकर्मा ललितपुरबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिएका थिए। त्यहाँ पनि उम्मेदवारी दर्ताको लागि उम्मेदवारहरू जाने क्रम रहेको छ। विशेष गरी प्रमुख राजनीतिक दलका उम्मेदवारहरू भने अहिलेसम्म पुगिसकेको अवस्था रहेको छैन। हामीले जति पनि कुरा गऱ्यौँ, जति पनि स्तरमा हाम्रा संवाददाताहरूले कुरा गरे, स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराएको, तर विशेष गरी प्रमुख भनिएका राजनीतिक दलका नेता तथा उम्मेदवारहरू चाहिँ यति बेलासम्म पुगि नसकेको र बिस्तारै आउने क्रम रहेको भनेर हामीले जानकारी लिएका छौँ। अब हामी लाग्दैछौँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो प्रतिक्रिया दिँदैछन्। एकैछिन हामी त्यतैतर्फ जाँदैछौँ। पुरानो गठबन्धन छ, एमालेसँग जुन सहकार्य गरिआयो, त्यस क्षेत्रका मतदाताले जुन प्रेमपूर्वक हामीलाई विजय गराउनु भएको थियो, फेरि यो विजयलाई दोहोऱ्याइदिन हार्दिक अपिल गर्न चाहन्छु। पहिले पनि हामीले जनताको अभिमतलाई पूर्ण सम्मान गरेका छौँ। हामीले यस क्षेत्रका मतदाताको अपमान हुने खालका कुनै पनि प्रकारको क्रियाकलाप गरेको छैनौँ मात्रै होइन, यस क्षेत्रका मतदाताको इज्जत, मर्यादा, गौरव बढ्ने ढङ्गले हामीले राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गरेका छौँ। र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो उम्मेदवारी दर्ता गरिसकेपछि छोटो प्रतिक्रिया दिएका छन् र यो प्रतिक्रिया हामीले यहाँलाई देखायौँ। निर्वाचन अब धेरै टाढा छैन, आइ नै सकेको छ भन्दा हुन्छ। 42-43 दिन मात्रै बाँकी छ यो दुवै तहको चुनाव हुनको लागि। एकै दिन सरकारले घोषणा गरेको छ, मङ्सिर 4 गते हुँदैछ प्रदेश तहको र सङ्घीय तहको निर्वाचन। यो निर्वाचन महासङ्ग्राम, निर्वाचनको मिति घोषणा भएदेखि नै जुन उम्मेदवारहरूमा र सत्ता गठबन्धनहरूमा जुन माहौल देखिएको थियो र गठबन्धनले जुन अवस्था सृजना गरेको थियो, त्यसको लागि पनि हामी निरन्तर रूपमा यहाँलाई अपडेट गराइरहेका छौँ। अब हामी फेरि पनि ललितपुरतर्फ जोड्दैछौँ, जहाँ हाम्रा संवाददाता सुस्मन विश्वकर्मा रहेका छन्। अघि थोरै आवाजमा डिस्टर्बेन्स आएको थियो। सुस्मन, के छ त्यहाँको स्थिति बताउनुहोस्। कडा रूपमा प्रस्तुत हुनेछु। अर्को, यो ठाउँमा सबैभन्दा ठुलो समस्या पानीको समस्या छ। यहाँ पानीका अथाह स्रोत छन्, तर त्यसको सदुपयोग हुन सकेको छैन। यहाँ अर्को, यहाँका खोला नालाहरू, हाम्रो नदीको सभ्यताहरू, त्यो नदी हेर्नुहोस्, त्यो नदीलाई हेरेर थाहा हुन्छ हाम्रो सभ्यता के छ। त्यो नदी सफा हुनुपर्छ र यहाँको मानिसहरू बेरोजगार बन्दै गइरहेका छन्। मौलिकतामाथि प्रहार भइरहेको छ। यो बेरोजगारी अन्त्यको लागि आफ्नो मौलिक उत्पादनहरूलाई हामीले संरक्षण गर्नुपर्छ, त्यसलाई सम्वर्धन गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि युवाले नै गर्न सक्छ अब काम। धन्यवाद। हामीसँग यति बेला अर्का एकजना व्यक्ति हुनुहुन्छ, स्वतन्त्र नागरिक सङ्घका संयोजक दिनेश सुवेदीजी हुनुहुन्छ। उहाँसँग हामी छोटो कुरा गर्न गएको छौँ। दिनेश, स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम म नेपाल स्वतन्त्र नागरिक सञ्जालको तर्फबाट प्राइम टेलिभिजन हेर्नुभएका देशभरका सम्पूर्ण नागरिकहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीहरूले अहिले 165 वटा नै निर्वाचन क्षेत्रमा वास्तविक स्वतन्त्रहरूको तर्फबाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिइरहेका छौँ। हामी स्वतन्त्रहरूको उम्मेदवारी चाहिँ किन दिन पर्यो? यो दलीय व्यवस्थामा होइन, दलबाटै जानुपर्छ भन्ने कुरा त थियो। तर हामीले के देखेका छौँ भन्दाखेरि नेपालमा एउटा विकृत संसदीय व्यवस्था छ। यहाँ नेपालमा जुन संविधान जारी नेपाली जनताको इच्छा चाहना विपरीतको संविधान थियो। अहिलेका व्यवस्थाहरू गलत व्यवस्थाहरू छन्। त्यो हुनाले यो देशमा सर्वप्रथम व्यवस्था सुधार नभइकन, भएको गलत व्यवस्था सुधार नभइकन नेपाली नागरिकहरूको अवस्था सुधार हुँदैन। पहिलो कुरा, मुलुक एउटा सिस्टममा र ट्र्याकमा आउनु पर्दछ। मुलुक अहिले सिस्टममा छैन। मैले भनिहालेँ, गलत संसदीय व्यवस्था र तलदेखि माथिसम्म बाँडीचुँडी खाने सीमित दलहरू र एउटा कार्टेलिङ गरेर भागबण्डा र मिलौमतोमा चाहिँ मुलुकलाई अस्तव्यस्त बनाउने यो सिस्टम र प्रणाली छ, त्यसलाई हामी चिर्न चाहन्छौँ। हामी प्रत्यक्ष रूपमा के गर्न चाहन्छौँ भन्दाखेरि हामी स्वतन्त्रहरूको पहिलो माग भनेको यो देशमा प्रदेश संरचना, जसले गर्दा मुलुक
आर्थिक रूपमा चाहिँ एकदमै गए गुर्जेको अवस्थामा पुगेको छ। हामी प्रदेश संरचना खारेज गर्न चाहन्छौँ। नेपाली जनतालाई अहिले भोट हाल्ने 60% मात्र अधिकार छ प्रत्यक्षमा हेर्नुहोस् होइन, 40% चाहिँ अप्रत्यक्ष भोट हालेर दलका नाउँमा भोट हालेर चाहिँ सांसदहरू चाहिँ खरिद बिक्री गर्ने प्रथा सुरु भइसक्यो। तपाईँले देख्नु भएको छ समानुपातिक निर्वाचन प्रणालीको नाउँमा तपाईँको व्यापारीहरू, पैसावाल व्यापारीहरू आफ्ना आफन्तहरूलाई टिकट दिने चाहिँ प्रथा नेपालमा सुरु भयो। यसले गर्दा यो मुलुकमा स्थिर शासन प्रणाली हुँदैन, जहिले अस्थिर हुन्छ। अहिले पनि याद राख्नुहोस् तपाईँ, यो चुनावमा कसैको पनि एक दलको बहुमत आउँदैन, त्यसपछि मिलिजुली चाहिँ शासन सत्ता चल्ने हुन्छ र 5 वर्षसम्म मुलुक पुनः दलदलमा फस्छ हेर्नुहोस्। त्यसको साथसाथै त्यो हुनाले यो प्रथा र प्रणाली चाहिँ हामीले सुधार गर्नै पर्छ। नेपालमा आज स्वतन्त्र निर्वाचन भनिरहँदा तपाईँले देख्नु भएको छ निर्वाचन आयोग समेत स्वतन्त्र छैन। निर्वाचन आयोगका आयुक्त, प्रमुख आयुक्तहरू दलबाट चाहिँ टीका लगाएर होइन, टिके प्रथाको नाउँमा चाहिँ उहाँहरू प्रमुख आयुक्तहरू हुनुभएको छ, जसको कारणले हेर्नुहोस् निर्वाचन आयोगले चाहिँ त्यही प्रभावमा परेर मन्त्री प्रधानमन्त्रीले चाहिँ तपाईँको चुनावमा चाहिँ प्रचारमा चाहिँ विभिन्न जिल्लामा जान नपाउने नियम थियो। अहिले ऐन कानून धमाधम संशोधन भएर चाहिँ तुरुन्तै तपाईँको टिके प्रणालीको कारणबाट चाहिँ यो निर्वाचनमा नि धाँधली हुने अवस्था चाहिँ देखिएको छ। हामी यस्ता कुराहरू तलदेखि माथिसम्म नेपालमा विभिन्न संवैधानिक निकायहरू, कूटनीतिक नियोग, सबै निकायहरूमा चाहिँ तपाईँको राजनैतिक नियुक्ति गर्ने आफ्ना झोले कार्यकर्ताहरूलाई नियुक्ति गर्ने यो प्रथा र प्रणाली छ, जसले गर्दा अख्तियार पनि भ्रष्टीकरण भयो। त्यहाँका आयुक्तहरू चाहिँ तपाईँको दलका कार्यकर्ता हुनाले उनीहरूले भ्रष्टाचारीलाई कारवाही गर्ने भन्दा जोगाउनेतिर लाग्छन्। आज न्यायपालिकामा पनि त्यो प्रथा र प्रणाली चाहिँ प्रवेश गर्यो हेर्नुहोस्। हामी स्वतन्त्रहरू चाहिँ यसलाई चिर्न चाहन्छौँ। त्यति मात्र नभएर हेर्नुहोस्, नेपालको प्रशासनको कुरा गरौँ, नेपालको विद्यार्थीकै कुरा गरौँ, अथवा पत्रकारकै कुरा गरौँ, अथवा वकिलकै कुरा गरौँ होइन, सबै क्षेत्रमा चाहिँ राजनैतिक दलको आधारमा चाहिँ भातृ संगठन चाहिँ गठन गर्ने र सबैलाई चाहिँ फलानो पार्टीको पत्रकार भन्ने, फलानो पार्टीको वकिल भन्ने, फलानो पार्टीको कर्मचारी त्यो हुनाले यो हामी चिर्न चाहन्छौँ। यो संविधानमा यो कानुनमै व्यवस्था हुन्छ। ललितपुर क्षेत्र नम्बर 2 मा डाक्टर दिपेश केसीको उम्मेदवारी केका लागि भन्दाखेरि तपाईँले चाहिँ उहाँको एउटा चाहिँ उहाँसँग सहयोगता भएर दिएको व्यक्तिको हिसाबले के भन्न चाहनुहुन्छ? हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि डाक्टर दिपेश केसी र हाम्रो देशभरको स्वतन्त्र उम्मेद्वारहरूको पहिलो कर्तव्य भनेको अहिले एउटा सांसदहरू चाहिँ विकासे कार्यकर्ता भएर चाहिँ जाने होइन हेर्नुहोस्। आज सांसद विकास कोषको नाउँमा 6 करोड 7 करोड रुपियाँ लिने, त्यसलाई चाहिँ दुरुपयोग गर्ने प्रथा र प्रणाली छ। एउटा सांसद भनेको यो देशको विधि बनाउनको लागि जाने हो, राम्रो कानून निर्माण गर्नको लागि जाने हो। डाक्टर दिपेश केसीले यो देशमा भएका गलत व्यवस्थाहरू, गलत सिस्टमहरूको विरुद्धमा बोल्नुहुन्छ। उहाँ राम्रो कानून बनाउनको लागि उहाँ लागि पर्नुहुन्छ। यहाँ जति पनि खराबीहरू छन्, जति पनि व्यथितिहरू छन् होइन, जति पनि कमजोर पक्षहरू छन्, त्यसलाई सुधार गर्नको लागि एउटा मियोको रूपमा काम गर्नुहुन्छ र उदाहरणै काम गर्नुहुन्छ। जति पनि भ्रष्टाचार भइरहेछन् होइन, एकदमै त्यति मात्र नभएर स्थानीय विकासको सन्दर्भमा पनि स्थानीय जनसहभागिता साथ पारदर्शी हुने थिए हाम्रा संवाददाता सुष्मन विश्वकर्मा ललितपुरबाट जोडिएका थिए। अब हामी फेरि पनि नयाँ बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतर्फ जोडिँदैछौँ, जहाँ हाम्रा संवाददाता हेमराज खड्का छन् र अहिले यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र आफ्नो उम्मेदवारी दर्ता गर्नको लागि त्यहाँ पुगेका छन् र उनीसँग हाम्रा हेमराज खड्काले छोटो कुराकानी गर्दैछन्। हामी त्यही कार्यक्रमतर्फ यहाँको ध्यान केन्द्रित गर्दैछौँ। हजुर हेमराजजी, हामी निरन्तर रूपमा आज उम्मेदवारी दर्ताको दिन निरन्तर कहाँ के भइरहेको छ भनेर यहाँलाई जानकारी गराइरहेका छौँ। प्राइम टाइम्स टेलिभिजन निरन्तर रूपमा देशव्यापी रूपमा कहाँ कति बेला कसले उम्मेदवारी दर्ता गर्यो भनेर निरन्तर रूपमा जोड्ने प्रयत्नमा रहेका छौँ र हामी यति बेला जोडिँदैछौँ काठमाडौँको क्षेत्र नम्बर 1 को उम्मेदवारी दर्ता गर्ने स्थान अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा, जहाँ हाम्रा संवाददाता हेमराज खड्का रहेका छन् र यति बेला हेमराज खड्का कुरा गर्दैछन् राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष
रविन्द्र मिश्र जो चाहिँ उम्मेदवारी दिनको लागि त्यहाँ पुगेका छन्। अब एकैछिन यहाँको ध्यान वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतर्फ। संसदीय निर्वाचन अन्तर्गत आज प्रतिनिधि सभाका सदस्यको उम्मेदवारी मनोनयन गर्न दिनुभयो र आज काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनमा मनोनयनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्र आइराख्नु भएको छ। हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईको एजेन्डामा जनताहरू चाहिँ आजको दिनमा आकर्षित हुन्छन् भन्ने के जस्तो भन्नाले तपाईले भन्नु खोज्नुभयो तपाईहरु राजा फेरि भन्नुहुन्छ गणतन्त्रमाथि संघीयतामाथि प्रश्न उठाइरहनु भएको छ। यस्तो छ, त्यसरी प्रश्न उठाउने देशमा धेरै जनता छन्, यो बुझौँ। पहिलो कुरा, खाली ती जनताले विश्वासिलो मतदान गर्ने पार्टी नपाएका हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले म पनि समाहित भएर उहाँहरूले जसरी 30 वर्षदेखि यो एजेन्डा बोकेर आउनु भएको थियो त्यो एजेन्डामा होस्टेमा हैसे गर्ने हो। र त्यो एजेन्डा भनेको कतिपय मान्छेले सुन्ने बित्तिकै यो प्रतिगामी एजेन्डा भन्छन्। ए बाबा ठीक छ नि, 32-33 वर्ष भयो प्रजातन्त्र लोकतन्त्र पुनर्स्थापित भएको, तपाईँ सबैले विश्वास गर्न सक्ने एउटा गजबको व्यक्तित्व लिएर राष्ट्रपति बनाउनुहोस् त। तपाईले सबैले विश्वास गर्न सक्ने एकजना प्रधानमन्त्री बनाउनुहोस् त। तपाईले सबैले विश्वास गर्न सक्ने एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउनुहोस् त। यी एजेन्डाहरू आफै विलीन भएर जान्छन्। तर तपाईँ देशको स्वाधीनता सार्वभौमसत्तालाई पनि खतरामा पार्ने विदेशी हस्तक्षेप व्यापक भइसक्यो। संसारको भूराजनीति तीव्र रूपमा बदलिएर नेपाल त्यो भूराजनीतिको केन्द्र बन्न थालिसक्यो। देशभित्रको जातीय धार्मिक सन्तुलनहरू बिग्रिँदैछ। अनि यस्तो ठाउँमा एउटा अभिभावकीय संस्था चाहिन्छ भन्दा के त्यो मेरो लागि भने हो, तपाईहरूको युवा पुस्ताको लागि भने होइन हो। त्यसरी भनेको यदि त्यो कुरामा अहिलेका दलहरू खरो उत्रिए भनेदेखि सबैले देशकै हित चाहेको हो नि। मैले के मेरो घर राम्रो हुन्छ, मेरो भोलि जागिर राम्रो हुन्छ भनेर मैले ती विषयहरू उठाएको हो र होइन। त्यसो हुनाले मैले उठाएका विषयहरू अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि उठाउँदै आएका विषयहरू यो देशको दीर्घकालीन हितमा छ। तर त्यसको साथमा हामीले अर्थ राजनीतिक एजेन्डाहरू मैले जुन भने निशुल्क र गुणस्तरीय शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, तपाईँ र म काठमाडौँमा बस्ने हुनाले सबै कुरा पाउने, अनि मुगुको मुर्मामा बस्ने अथवा सप्तरीको देहातमा बस्नेले केही नपाउने, त्यो पनि हुन्छ। ऊ पनि नेपाली, हामी पनि नेपाली हो। त्यसकारणले गर्दाखेरि त्यो अर्थ राजनीतिक एजेन्डालाई यो हाम्रो देशको दूरगामी हितको एजेन्डासँग जोड्नुपर्छ भन्ने लक्ष्यका साथ हामी आएका छौँ। यहाँको जितको आधार चाहिँ के हो? जितको आधार त अब यो पटक काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले निश्चित रूपमा मलाई विजयी गराउनेछन् र विजयी गराउनेको साथमा उहाँहरूले गराएको विजयलाई मैले भन्दै आएको छु। तपाईको काठमाडौँ क्षेत्र नम्बर 1 ले मात्रै होइन, यो देशले नै गर्व गर्न सक्ने सांसदको रूपमा म पेश हुनेछु। त्यसमा कुनै शङ्का नगरे हुन्छ। होला हाम्रा कतिपय विचारहरू मिल्ला नमिल्ला त्यो भिन्दै कुरा हो, त्यो बहुलवादी समाज लोकतन्त्रको सौन्दर्य पनि हो। तर सांसदको रूपमा म यति खरो उत्रिनेछु कि यो देशले र खास गरी क्षेत्र नम्बर 1 का जनताले गर्व गर्नेछन्। यहाँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ? प्रतिस्पर्धा मूल प्रतिस्पर्धीसँग हुन्छ र त्यसमा यो पटक राम्रैसँग हामी अग्रस्थान हासिल गर्छौँ। जस्तो एमालेसँग सहकारी गर्ने भन्ने कुरा थियो, अन्तिम समयमा गएर किन एमालेसँग सहकारी हुन्छ? अब केपी ओलीको घर पनि पुग्नु भयो, त्यो त निकै अगाडि गएको हो। त्यो सहकार्य भन्ने कुरा एक हातले मात्रै ताली बज्दैन, दुई नै हातले बज्नुपर्छ। अब त्यो कुराहरू केही कुराहरू नमिलेको हुनुपर्छ। अझै पनि बाँकी छन् सम्भावनाहरू। अब तपाईको उम्मेदवारी फिर्ता लिने समय बाँकी छ, त्यसपछि पनि सहकार्यहरू हुन नसक्ने भन्ने कुरा होइन। ती सम्भावनाको ढोकाहरू त बन्द गर्नु हुँदैन। अब यस्तो छ, यो प्रश्न तपाईले मलाई भन्दा पनि नगर्ने पक्षलाई सोध्नुपर्छ। तपाईहरु गर्न चाहनुहुन्थ्यो? हामीले त यो सहकार्य गर्नुपर्छ भन्ने केही निश्चित ठाउँहरूमा चुनावी तालमेल भनौँ न, किनभने त्यो सहयोग हुँदाखेरि बलियो हुन्छ भन्ने नै हो नि। तपाईँको यो क्षेत्रमा चाहिँ चुनावी तालमेल छ कि छैन एमालेसँग? भर्खर उहाँले त्यही त सोध्नु भएको छैन नि।
निर्वाचनको चाहिँ तपाईँको चाहिँ मतदाताहरूलाई तपाईँ के सुझाव गर्नुहुन्छ? फरक तरिकाले होइन, मेरो एउटै भनाइ के हो भने हामीले बारम्बार नेता चुन्ने क्रममा गल्ती गरेका छौँ। त्यही भएर नै पञ्चायतको 30 वर्षलाई हामीले गाली गऱ्यौँ, तर बहुदलको 32-33 वर्ष के चाहिँ राम्रो भयो त? होइन, तपाईँ जस्ता पुस्ताका युवाहरू भोलि भिजा पायो भने देशैमा बस्नै नहुने देश बनाछौँ। होइन, अनि कसैले बस्नै नचाहने देश बनाएर गर्व गर्ने होला। यहाँ हस्पिटल धेरै खोल्यो होला, निजी स्कुल धेरै खुल्यो होला, अलिकति उद्योग धन्दा बढ्यो होला, त्यो त तपाईँको एउटा स्वाभाविक प्रक्रिया हो, त्यो भयो। तर हाम्रो तपाईँको आर्थिक वृद्धि दरले कहिले 7% नाग्यो? होइन, निरन्तर रूपमा हामी अगाडि बढ्यौँ हगि। त्यस कारणले गर्दाखेरि तपाईँको मतदाताहरूलाई आग्रह के हो भने अब कुनै पनि हालतमा तपाईँहरू पुरानो पार्टीमा भोट नगर्नुहोला, किनभने पुरानो पार्टीमा भोट गर्ने भनेको तपाईँको भाइ बहिनी, तपाईँको छोराछोरी, तपाईँको बाबुआमाको जीवन बिगार्ने हो र त्यसले तपाईँहरूको राजनीतिक भविष्यलाई पनि रोक्ने हो, किनभने त्यो कब्जा गरेर राखिएको छ पुरानो पार्टीमा। तपाईँहरूकै पार्टी सुधार्नको लागि पनि तपाईँहरूले अब क्षेत्र नम्बर 1 मा रविन्द्र मिश्रलाई हलोमा र देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलोमा तपाईँहरूले भोट दिनु पर्यो। धेरै ठुलो सर्वसाधारणको एउटा चाहना पनि थियो राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने, त्यो तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। हामी आएका छौँ, हामी दुवैले कसम खाएका छौँ, हामी भ्रष्ट हुँदैनौँ बरु नष्ट हुन्छौँ भनेर कसम खाएका छौँ र यो देशलाई अहिले चाहिएको त्यस्तै नेता हो। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका क्षेत्र नम्बर 1 का उम्मेदवार रविन्द्र मिश्र। यहाँ अहिले विभिन्न राजनीतिक दलका नेताहरू पनि उम्मेदवारी मनोनयन गर्न आउने क्रम जारी छ र काठमाडौँ क्षेत्र नम्बर 1 मा केही समयपछि नै नेपाली कङ्ग्रेसका उम्मेदवार प्रकाश मान सिंह आउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी अहिलेसम्म क्षेत्र नम्बर 1 मा विभिन्न प्रदेशमा क र ख मा समेत उम्मेदवार मनोनयन गर्ने विभिन्न उम्मेदवारले मनोनयन गरिसक्नु भएको छ र विशेष गरेर नेपाली कङ्ग्रेसले प्रकाश मान सिंहलाई यस क्षेत्रको उम्मेदवार बनाएको छ भने सुशासन पार्टीका अध्यक्ष रहेका रमेश खरेल समेत काठमाडौँ क्षेत्र नम्बर 1 लाई नै रोजेका छन्। यसै गरी स्वतन्त्र पार्टीका उम्मेदवार पुकार बमले समेत यस क्षेत्रलाई नै रोजेका छन् र भर्खरै मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र मिश्रले मनोनयन दर्ता गरेर बाहिर जाने तर्खरमा हुनुहुन्छ र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 मा बौद्धिक समुदायका व्यक्तिहरूको बसोबास र विभिन्न समुदायका र वर्गका मानिसको बसोबास भएको हुँदा यस क्षेत्रमा धेरै जसो राजनीतिक दलको नजर पर्ने गरेको छ र काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचनलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अब सूचना र सन्देशका लागि अबको समाचार स्टुडियोबाट। उनी थिए हाम्रा संवाददाता हेमराज खड्का अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट प्रत्यक्ष रूपमा जोडिएका थिए, जहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को मनोनयन भइरहेको छ र भर्खरै मात्र उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले त्यहाँ आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। त्यहाँबाट नेपाली कङ्ग्रेसका प्रकाश मान सिंहले पनि केही बेरमा उम्मेदवारी दर्ता गर्ने कार्यक्रम पनि रहेको छ। मङ्सिर 4 महासङ्ग्राम अब चलिसकेको छ। प्राइम टाइम्स एसडीमा निरन्तर रूपमा हामी लाग्नेछौँ। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। निरन्तर रूपमा यो प्रस्तुति रहनेछ, हाम्रो साथीले गर्नुहोला। प्राइम लाइभ